होइन अहिले चाहिँ सामान्यतया चाहिँ अहिले देशको परिस्थितिको बारेमा हामीले छलफल गर्यौँ. एमसिसीको समस्या पनि अहिले हाम्रो अगाडि जटिल रूपमा आइरहेको छ. यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो विकासको चाहिँ भविष्य के हुन्छ, अब यी कुरा हामीले राम्रैसँग कुरा गऱ्यौँ. हाम्रो बिचमा सैद्धान्तिक रूपमा त हाम्रो बिचमा केही मतभेद जस्तो देखिएन होइन, तर केही प्राविधिक कुराहरू छन्. अब उहाँहरू मिटिङ गर्नुहुन्छ अरे 13 गते होइन, अनि त्यसमा निर्णय गर्नुहुन्छ भने मैले त आज चाहिँ त्यही हो. मैले त यहाँको नेताहरूसँग यसो फोन गरेको छु, उहाँहरूसँग बसेर कुरा गर्नु पऱ्यो. अब त हिजो सदनमा पेश भइसक्यो, अब यसको भविष्य के हुन्छ भनेर मैले सबै पार्टीका नेताहरू एमालेका माओवादीका के अरे चाहिँ यो चाहिँ जसपाका होइन अथवा चाहिँ यो संयुक्त समाजवादी सबैसँग कुरा गर्छु. मैले नेताहरूसँग मैले चाहिँ यसो कुरा गरेँ, देशको समस्या हो. अनि मेरो त एउटा कुरा पहिलेदेखि छ के हो भनेदेखि, हाम्रो यहाँ हेर्दा हेर्दै हाम्रो यो पुस्ता हाम्रो जेनेरेसन नै एउटा असफल पुस्तामा परिणत हुन थाल्यो होइन. र अनि यो मुलुक नै चाहिँ एउटा चाहिँ फेल्ड स्टेट असफल राष्ट्रतिर जाने हो कि भन्ने मलाई चिन्ता भएर मैले पहिलेदेखि केपी ओलीलाई भेटेको होइन, त्यसपछि मैले यी पाँच दलका नेताहरूसँग कुरा गरेको. मेरो त्यही श्रृङ्खलामा मैले अहिले पनि देशको चाहिँ सङ्कट झन् गहिरिँदै नजाओस् त्यसैमा म चाहिँ नि प्रयत्नशील छु. अमेरिकी सरकारले नेपालको गरिबीको अन्तको लागि नेपालको विद्युत सप्लाई विद्युतलाई मार्केटमा लगेर बेच्नको लागि एउटा प्रसारण लाइन बनाइदिने, नेपालले आम्दानी गरोस्, नेपालको गरिबी हटाउन मद्दत गरोस्, त्यस्तै सडक बनाइदिने, यहाँको चाहिँ नि जनताले सुविधा पाउन्, त्यही हो मैले बुझाएको चाहिँ नि सिम्पल कुरा हो होइन. संसदमा दर्ता भएपछि अब चाहिँ देशको चाहिँ बाहिर सडकको बाहिरको अफवाह र हल्लामा मात्रै चाहिँ नभएर अब रियल रूपमा संसदमै छलफल हुन्छ. अब चाहिँ अलिकति ध्यान र अब राष्ट्रको संसदतिर केन्द्रित भयो, मैले त्यही देखाएको छु. अब चाहिँ यो सडकबाट सदनमा गयो भन्ने मलाई लाग्छ.